नमस्कार। आज चाहिँ म क्यानभासमा कार्टुन बनाउन गइरहेको छु र यो बनाउने प्रोसेसहरु तपाईहरुसँग शेयर गर्न जाँदैछु। खास आजकल म डिजिटली नै कार्टुन बनाउँछु। क्यानभासमा नबनाएको त धेरै नै भइसक्यो। त्यसैले आज बनाउँदाखेरि अलि असजिलो चाहिँ फिल भइरहेछ। बानी नभएकोले पनि र कार्टुनका पारखीहरुले मलाई धेरै जसो के चाहिँ एउटा प्रश्न गर्नुहुन्छ भन्दाखेरि डिजिटली बनाउने र म्यानुअली बनाउनेमा फरक चाहिँ के छ? पहिलो प्रश्न यही हुन्छ। अनि म उहाँहरुलाई एकदम रमाइलो उत्तर दिन्छु। त्यो चाहिँ के भन्दाखेरि म्यानुअली बनाउँदाखेरि अन्डु चाहिँ हुँदैन। अब डिजिटली बनाउँदाखेरि त हामीले बनाइसकेको कुराहरु चित्त बुझेन अथवा यो भन्दा फार बेटर गर्न सकिन्छ जस्तो लाग्यो भने हामी त्यसलाई मेटेर नयाँ बनाउँछौं र त्यो नयाँ बनाएको पहिलाको भन्दा बेटर नहुन पनि सक्छ। पहिलाकैमा जानु पनि हामी पर्ने हुन्छ। डिजिटली गर्दाखेरि चाहिँ त्यो अन्डु गरेर हामी सजिलै पहिला जति गरिसकेको त्यही पोजिसनमा हामी पुग्न सक्छौं। म्यानुअली गर्दाखेरि त्यो सुविधा चाहिँ हुँदैन। एकचोटी बनाएर मेटिसकेपछि त्यो मेट्यो फेरि फर्केर पहिलाकै राम्रो थियो भनेर फेरि फर्केर पहिलाकैमा जानु त सम्भव हुँदैन। त्यसकारण प्रत्येक लाइनहरु कोर्दाखेरि हामीले एकदम सावधानीपूर्वक कोर्नुपर्ने हुन्छ। त्यो एउटा गाह्रो चाहिँ छ। गाह्रो भन्दाखेरि पनि अनि यही कारणले गर्दाखेरि एउटा कन्फिडेन्ट लेभल पनि बढ्छ। फेरि म्यानुअली गर्दाखेरि प्रत्येक लाइनहरु अब मेटेपछि पछि फेरि फर्केर नआउने भएकोले हरेक लाइन कोर्दाखेरि त्यो एकदम सही ठाउँमा सही तरिकाले त्यो रेखाहरु बसोस् भनेर हामीले मेहनत गर्नुपर्ने हुन्छ। त्यो मेहनत गर्दै जाँदाखेरि पर्फेक्ट हुने नै हो। त्यसकारण म्यानुअली गर्ने बानी लाग्यो भने चाहिँ पर्फेक्सन चाहिँ अलि छिटै आउँछ जस्तो मलाई लाग्छ। फेरि अर्को यहाँनिर एउटा भन्नै पर्ने कुरा के पनि छ भन्दाखेरि धेरै जस्तो मान्छेलाई के पनि लाग्छ भन्दाखेरि डिजिटली भनेपछि किबोर्डमा टक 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 बटनहरु थिच्छ, इन्टर हान्नासाथ मोनिटरमा ट्याक्क कार्टुन आइहाल्छ भन्ने जस्तो सोच्नुहुन्छ। त्यस्तो सजिलो पनि छैन डिजिटली गर्दाखेरि पनि। हामीले डिजिटली गर्दाखेरि प्रत्येक लाइनहरु म्यानुअली क्यानभासमा पेपरमा जसरी गर्छौं ब्रशले पेन्सिलले जसरी क्यानभास पेपरमा कोर्छौं त्यसरी नै कोर्छौं हामीले डिजिटली गर्दाखेरि पनि। एउटा माउस पेन हुन्छ हामी त्यसलाई ट्याब्लेट भन्छौं। ट्याब्लेटमा प्रत्येक लाइनहरु त्यसरी नै कोर्छौं। त्यसकारण डिजिटली भन्नासाथ यो कम्प्युटरले गरेको त हो नि भनेर एकदम सजिलो छ भनेर सोच्नुहुन्छ। त्यस्तो पनि छैन। कुनै दिन म डिजिटली कसरी बनाउँछु भनेर डिटेलमा त्यो भिडियो पनि राख्नुला। तर यसरी भिडियो राख्दै जानको लागि तपाईहरुको हौसला चाहिँ चाहिन्छ मलाई। त्यो भनेको मेरो च्यानल सब्स्क्राइब गरी मलाई हौसला दिनुपर्ने हुन्छ तपाईहरुले। र मैले अपेक्षा गरेको छु तपाईहरुले अवश्य पनि मेरो च्यानल सब्स्क्राइब गरि पनि सक्नु भयो होला। नगरेको भए गरिदिनु होला। यति अनुरोध गरे र म सुरु गरिहाल्छु। अब क्यानभास रेडी छ। सुरु गरौँ। यो कार्टुनको थीम चाहिँ हाम्रो मोडर्न लाइफस्टाइलको बारेमा छ। अहिलेको हाम्रो लाइफस्टाइल चाहिँ अब मोबाइल बिना सम्भवै देखिन्न। मोबाइलले अहिलेको हाम्रो लाइफस्टाइलमा कति धेरै प्रभाव पारेको छ भन्ने कुरा मैले यो कार्टुन मार्फत व्यक्त गर्न खोजेको छु। कहिलेकाहीँ त मलाई लाग्छ हामी मोबाइल चलाउँछौं कि मोबाइलले हामीलाई चलाइरहेको छ। खासमा भन्ने हो भने मोबाइलले हामीलाई दास नै बनाइसक्यो कि भन्ने पनि लाग्छ कहिलेकाहीँ। त्यही विषयमा बनाउन जाँदैछु।
पेन्सिलिङ गर्दैछु। पेन्सिलिङ गर्दाखेरि एउटा कुरा के ध्यान दिनुपर्छ भन्दाखेरि यसरी क्यानभासमा गर्दाखेरि पेन्सिलको लाइनहरू पछि कलरले छोपियो भने इरेज गर्दाखेरि पनि जाँदैन त्यो। त्यसकारण हामीले पेन्सिलिङ गर्दाखेरि धेरै दाग चाहिँ गर्नुहुन्न। कलर गर्दा छोपिएको लाइनहरू इरेजै हुँदैन। र यसरी पेन्सिलिङ गर्दाखेरि सकेसम्म इरेजर चाहिँ युज नगर्दा नै राम्रो हुन्छ। किन भन्दाखेरि इरेजर धेरै युज गर्ने भयो भने क्यानभास पनि फोहोर हुन्छ। त्यसकारण पेन्सिलिङ गर्दाखेरि एकदम सावधानीपूर्वक गर्नुपर्ने हुन्छ। अब पेन्सिलिङको काम सक्यो। अब कलरिङ गर्न जाँदैछु। कलरिङ गर्दाखेरि अब यही इजलमै राखेर गऱ्यो भने कलर गर्दाखेरि कलर तल बग्ने सम्भावना हुन्छ। त्यसकारण म यसलाई इजलबाट यसरी निकालेर यसरी राखेर गर्दैछु। सुरुमा लाइट कलर लगाउँदैछु। सर्टको लागि येलो कलरमा हल्का लेमन येलो मिलाएर लगाउँदैछु। स्किन टोनको लागि चाहिँ येलो कलरमा हल्का क्रिम्सन मिसाएर अलि पातलो गरी लगाउँदैछु। पहिला लगाएको कलर नसुकिकन त्यसको सँगै अर्को कलर लगाउँदाखेरि एक आपसमा मिसिने सम्भावना हुन्छ। त्यसकारण कलर छिटो सुकोस् भनेर मैले ड्रायर युज गर्दैछु। प्यान्टको लागि चाहिँ कोबाल्ट ब्लू युज गर्दैछु। अनि यो सोसियल मिडियाहरूको लोगोको लागि चाहिँ उनीहरूको लोगोकै कलर अनुसार नै गर्ने कोसिस गरिरहेको छु। मोबाइलको सेटको लागि चाहिँ
प्रुसियन ब्लूमा हल्का बन साइन मिसाएर पातलो गरिकन राख्दैछु। अनि यो ब्याकग्राउन्डको लागि चाहिँ प्रुसियन ब्लू र बन साइनको मिक्समा हल्का ब्ल्याक थपेर लगाउँदैछु। ग्राउन्डको कलरको लागि चाहिँ प्रुसियन ब्लूमा येलो गरेर हल्का बन साइनको मिक्स लगाउँदैछु। अनि यसको एजमा अलि आकर्षक देखाउन ब्रसले ह्याचिङ गर्दैछु। ब्याकग्राउन्डको लागि चाहिँ कोबाल्ट ब्लूमा हल्का बन साइन मिसाएर पातलो कलरले ह्याचिङ गर्दैछु। कलरिङको काम पनि सकिसकेको छ। त्यसैले ब्ल्याक आउटलाइन गर्दैछु। त्यसको लागि मार्कर पेन युज गर्दैछु।
मोबाइलको ब्याकग्राउन्ड अलि आकर्षक देखोस् भनेर मैले मार्करले नै ह्याचिङ गर्दैछु। करिब सकिसकेको छ। अन्तिममा म डेट अनि मेरो इमेल एड्रेस र मेरो सोसियल मिडियाको ह्यान्डलहरू लेख्दैछु। अनि अन्त्यमा यो मेरो सिग्नेचर। बल्ल सकियो। करिब 6-7 घन्टा लाग्यो आज यो सकाउनलाई। मलाई लाग्छ तपाईहरुले इन्जोय नै गर्नुभयो होला। हस्, तपाईहरुलाई कस्तो लाग्यो पनि मन परेको छ भने लाइक गरिदिनु होला र यो भिडियो अरूले पनि हेरोस् भन्ने चाहनु भएको छ भने शेयर पनि गरिदिनु होला। प्लस तपाईहरुलाई अब मलाई केही भन्नु छ, मबाट कस्तो भिडियोहरुको अपेक्षा गर्नुभएको छ अथवा मैले केही सुधार गर्नुपर्ने पक्षहरु देख्नु भएको छ भने प्लिज कमेन्टमा भनिदिनु होला। अब च्यानल सब्स्क्राइब त गरि नै सक्नुभयो होला, गर्नुभएको छैन भने गरिदिनु होला, हौसला मिल्छ। पछि छिटोभन्दा छिटो यस्तै भिडियोहरु राख्दै जानको लागि हौसला मिल्छ। हस्, आजलाई यति नै। तपाईहरुले यहाँ दिनुभयो, धेरै धन्यवाद। अर्को भिडियोमा छिट्टै भेटौँला। हस्, धन्यवाद।